हेलो एभ्रियान, नमस्ते। आज म हिकभिजनको 22 इन्चको मोनिटर खोल्ने र बनाउने तरिका सिकाउँदैछु। सानो प्रब्लम भयो भने हामी आफै बनाउन सक्छौँ। धेरै ठुलो प्रब्लम भएन भने हेर्दै जानुहोस् होला। म अहिले मोनिटर खोल्न गइरहेको छु। मैले यो धेरैवटा भिडियोहरू हालेको छु। यसमा चाहिँ धेरैवटा प्रक्रियाहरू देखाउँछु। यो म गर्दैछु। हिकभिजनको 22 इन्च मोनिटर VGA HDMI सपोर्ट गर्ने फुल HD मा राख्न मिल्छ। मोनिटर खोल्ने तरिका देखाउँदैछु, राम्रोसँग हेरिदिनु होला। ध्यान दिएर पुरा भिडियो हेर्नुभयो भने तपाईहरु अवश्य मोनिटर बनाउन जान्नुहुन्छ। सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। मोनिटर खोल्नको लागि यसरी खोल्नुपर्छ। त्यहाँबाट भित्र 4वटा किला 4-5वटा जति किला खोलिसकेपछि यसरी भित्र उठाउनुपर्छ, नत्र यसको लगेर भाँचिन्छन्। स्क्रुड्राइभर माइनस स्क्रुड्राइभरले सरर ल्याउनु पर्ने हुन्छ। हेर्नुहोला मैले कसरी खोल्दैछु। यसरी झिक्न पर्ने हुन्छ। यो यदि यो झिक्दाखेरि लकहरू भाँच्यो भने फेरि काम गर्दैन। त्यही भएर राम्रोसँग झिक्नु होला। माइनसले उ गर्दै हिकभिजन 22 इन्चको मोनिटर हो। यो डिस्प्ले हो। मैले चाहिँ डिस्प्ले बनाउन गइरहेको छु। डिस्प्ले एन्ड बोर्डहरू चाहिँ हुने तरिका। यो डिस्प्ले चेन्ज गर्नको लागि चाहिँ तार 2टा जोडेको हुन्छ, त्यो झिक्नुपर्छ। यसको सजिलो छ, अरू जति गाह्रो छैन। यसको बोर्डहरू पनि खासै हुँदैन, गाह्रो छैन। यो हेर्न सक्नुहुन्छ। कहाँ लाइट नि हो। त्यहाँ चाहिँ 2 हातले 2टा आङुलले दुईतिर च्याप चेपेर ताने भनेदेखि सजिलोसँग आउँछ। यो माथिको टेप खोल्न पर्ने हुन्छ। यसको लागि मैले देखाएको ठाउँको होला। यो बोर्ड भयो। उतापट्टिको चाहिँ VGA टु HDMI कन्भर्ट बोर्ड एन्ड डिस्प्लेमा पनि त्यही लाग्ने हो। यो डिस्प्ले निकाले बाहिर राम्रोसँग हेर्नु होला। खासै केही हुन्न। यसलाई प्रोटेक्ट गरेर राख्नु होला। डिस्प्ले चेन्ज गर्ने तरिका, डिस्प्ले केही बिग्रियो भने सजिलो छ। डिस्प्ले बोर्ड भयो। डिस्प्ले चेन्ज गर्ने एकदम सजिलो छ, हेर्दै जानु होला। यो बोर्ड यतापट्टिको ठुलो बोर्ड पावर सप्लाईको हो। यतापट्टि सानो बोर्ड चाहिँ VGA टु HDMI को बोर्ड हो। अर्को मोनिटर म खोल्न गइरहेको छु। मेरो भाइले खोल्दैछ। मैले 2-3वटा मोनिटरमा चेक गर्दैछौँ आज। experts are just going to talk to us all about this.
Kyle, do you want to introduce yourself? Hi, insiders. कता जान लाग्यो छुट्याइदिन्छ त्यो खुल्ला छ भने चाहिँ बन्द लिएर भेजी मोमो खतरा बनिसक्यो त्यो त भने मासु पसल खाएन बन्द लिएर यहाँ टिका थियो मास्क थियो हामीले जति पनि देखायौँ मोनिटरको बारेमा चारवटा मोनिटरहरू देखायौँ र खेल्दैछौँ हामी यो बोर्ड खेल्ने अनि बोर्ड पनि खेल्दैछौँ त्यसो सामान त केही हुन्न त्यति गाह्रो पनि छैन यो डिस्प्ले भयो अब डिस्प्ले हाल्नु तरिका अहिले जसरी निकाल्यो अहिले त्यसरी नै हाल्ने एकदम सजिलो छ त्यो गाह्रो छैन Advertising on YouTube helps me reach engaged customers like Jenna, who's been searching for landscapers on Google. So when she watches YouTube, my ads there with links. See, there's two ways you can optimize your videos for more views, more subscribers, and more watch time, and more growth overall. Number one is you can do what a lot of creators do, and that's just keep trying the same thing over and over and over again and hope that the next video somehow performs differently than the previous one. The second, and much smarter way, is to take advantage of all the information and data that YouTube gives you about your videos and how they're performing, and use that information to better learn how to optimize. भिडियो हेरिदिनु होला र 19 इन्चीको र 22 इन्चीको मोनिटर बनाउनु पुरा जान्नु होला म चाहिँ आज यसको बारेमा पुरा देखाउँदैछु पुरा ध्यान दिएर हेर्नु होला यदि यो पुरै भिडियो हेर्नुभयो भने तपाईँहरू पुरै जान्नुहुनेछ त्यति गाह्रो छैन यो बनाउनलाई त्यो केही गाह्रो छैन थाहा हुन्छ खोलेपछि कुनै चिज पार्टहरू बिग्रेको छ भने हेर्नुहोस् होला and click-through rates inside YouTube Creator Studio and really optimize your videos for more views. Here's Tom. I think there's a few things you can do. The easiest thing is to look at the lowest performing click-through rate. Play button for thing. They may describe what's in the video very. Example of this would be, let's say you do analysis of. यो चाहिँ फिटिङ गर्ने तरिका हो हेर्नु होला मैले यो फिट गर्न लाग्दैछु बोर्डहरू फिट गर्दैछु र राम्रो हुन्छ हेर्दै जानु होला एकदम सजिलो छ पुरै हेर्नु भयो भने राम्रो हुन्छ यो चाहिँ बोर्डहरू बनाउन सजिलो हुनेछ तपाईँहरू आफैले हेर्नु होला पुरा भिडियो हेर्नु भयो भने मात्रै यो पुरै जानिनेछ नत्र जानिने छैन भन्छन् मान्छेले आधा अधुरो ज्ञान कच्चा ज्ञान के भन्छ नि त्यस्तै हुन्छन् यो हाम्रो सेफ्टी एन्ड सेक्युरिटी ट्रेनिङ अफिस हो यहाँ चाहिँ रिपेयरका सामानहरू बनाइन्छन् आयो भने डिस्ट्रिब्युटर हो कुनै पनि मोनिटर हिक्विजनको ब्रान्डेड मोनिटरहरू चाहियो भनेदेखि हाम्रो अफिसलाई सम्झनु होला सेफ्टी एन्ड सेक्युरिटी ट्रेनिङ
हाम्रो सेफ्टी एन्ड सेक्युरिटी ट्रेनिङ युट्युबमा सर्च गर्नुभयो भने नि आउँछ। त्यसपछि गएर गुगलमा के अरे म्यापमा गएर सर्च गर्नुभयो भने नि आउँछ काठमाडौँ सुकेधरा। यो चाहिँ फिटिङ गर्ने तरिका, यो एकदम सजिलो छ। यसरी हो हिक्भिजन नेपाल भनेर सर्च गर्नुभयो भने नि आउनेछ। यो मोनिटर रेडी भयो। अब अरू यसै गरी सबै मोनिटरहरू गर्न मिल्छ। आज मैले तपाईँलाई 19 इन्च र 22 इन्चको मोनिटरहरू देखाएँ। खोलेर फिट गर्न र बोर्ड डिस्प्लेहरू चेन्ज गर्नलाई सिकाएँ। यसको खासै गाह्रो छैन। यो स्विचको तार भयो बोर्ड, त्यो अर्को तार डिस्प्लेको तार हो। डिस्प्लेमा त्यो एउटा तार र अर्को तार जोडिस मजाले चल्छ। त्यति गाह्रो छैन। यो डिस्प्ले भयो 22 इन्चको जोड्दैछु, हेर्नु होला राम्रोसँग। जो 22 इन्चको मोनिटर हो यो मैले चाहिँलाई त्यो जोड्ने तरिका भयो। दुईजना भयो भने सजिलो हुन्छ जोड्नलाई, एकजना भयो भने अलिक अप्ठ्यारै हुन्छ। त्यो समाउनु पर्ने हुन्छ, तार अलिक छोटो भएको कारणले। हेर्नु होला पुरै हेर्दै गर्नु होला पुरै रुममा। यो काम गर्दा खुब रमाइलो हुन्छ। ट्राई गर्नु होला तपाईँहरू पनि, सजिलो पनि छ, एकदम रमाइलो काम पनि छ, एकदम सजिलो छ। कुनै पनि मोनिटर हिक्भिजन बनाउनु पर्यो भने त्यस्तो गाह्रो छैन। त्यसरी राखेर जोड्न नि मिल्यो। हेर्नुहोस् होला सबै हेर्नु होला। यो मोनिटर डिस्प्ले 22 इन्चको मोनिटर डिस्प्ले आयो। दुईजना भने एकदम सजिलो हुन्छ। दुईजना भने एकदम सजिलो हुन्छ। म एक्लै बनाउने गाह्रो भएन। त्यहाँनिर तलको यो जोड्ने तार चाहिँ होइन, हेर्दै गर्नु होला। पुरा हेरिसकेपछि यो बारेमा तपाईँलाई थाहा हुनेछ। लाइन जोड्यो, अब यो ट्याक्क हप्पो राख्ने ठाउँ हुन्छ, ट्याक्क राख्यो, सजिलो छ। इन्सुलाइम त्यसरी तार जोडेपछि त्यो ट्याक्क मिलेन भने फेरि लक लाग्दैन, अप्ठ्यारो हुन्छ।
यहाँ चाहिँ मैले चाहिँ के पनि देखाएँ 22 इन्चको भिजन मोनिटर देखाएँ। यस्तै भिडियोहरू चाहनुहुन्छ भनेदेखि मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नु होला। म अरू पनि यस्तै हिक्भिजनको अब क्यामेराहरूको बारेमा नै हाल्नेछु। सबै अब राम्रो बनाउँदै हाल्नेछु। अहिले यो प्र्याक्टिस हुँदैछ मेरो युट्युबको लागि। लाइक सब्सक्राइब गरेर तपाईँले अगाडि बढाउनु भयो भनेदेखि म अहिले राम्रो बनाउँछु। यो अड्काउने तरिकाहरूदेखि लिएर सकेसम्म मेरो पहिलो काम हो। होला यो मोनिटरको बारेमा मैले बताएँ। यो सबै गर्ने यस्तो गरेपछि बिग्रेको मोनिटरहरू बन्नेछन्। सजिलो छ। डिस्प्ले बिग्रेको छ भने डिस्प्ले चेन्ज गर्ने।